इटौंडा देखी पूर्व दक्षिण हटिया जुरिथो में अवस्थित राधे राधे धाम र कृष्ण को मूर्ति निर्माणाधीन अवस्था में रहेको छ। यहाँ जानको लागि हेटौँडा देखि पूर्व कान्ति लोकपथ हुँदै चौवडा धरनचत्रा को मार्ग हुँदै हटिया पुगेपछि अलिकति माथि गएपछि त्यहाँ पुग्न सकिन्छ भने यहाँ जानको लागि गाडी मोटरसाइकल साइकलबाट सजिलो पुग्न सकिन्छ र यो नेपालको आन्तरिक पर्यटन मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै बन्न लागेको एउटा पर्यटकीय क्षेत्र हो। नमस्ते, मेरो नाम सागर पन्थी। म यो हाम्रो श्री राधा माधव समिति नेपालको राधे राधे पनि भन्छन्। यो निर्माणाधीन जगद्गुरुत्तम मन्दिरमा चाहिँ इन्जिनियरको रूपमा काम हेरिराखेको छु। यो हेटौँडा 17 नम्बर ओडामा पर्छ। यो हटिया जुरेथुम भन्छ यहाँको ठाउँलाई चाहिँ। र यो ठाउँमा चाहिँ दुईवटा पर्यटकीय स्थल बनिरहेको छ। एउटा चाहिँ हाम्रो यो जगद्गुरुत्तम मन्दिर, यो चाहिँ एउटा राधे राधेको धाम हो। र माथि डाँडामा चाहिँ नेपाल एसियाकै सबभन्दा अग्लो भनौँ 42 फिट अग्लो श्रीकृष्णको मूर्ति बनिरहेको छ। यो जगद्गुरुत्तम मन्दिर चाहिँ श्री राधा माधव समिति नेपालले आफ्नो गुरु श्री कृपालुजी महाराजजी जो इस युग का पञ्चम मूल जगद्गुरु हुनुहुन्छ उहाँको स्मृतिमा नेपाली सन्त अथवा जगद्गुरु श्री कृपालु महाराजका एकमात्र नेपाली प्रचारक स्वामी श्री हरिदासले उहाँको स्मृतिमा जगद्गुरुको स्मृतिमा बनाउनु भएको यो मन्दिर हो। र यो मन्दिर बन्न सुरु गरेको करिब 1.5 वर्ष चाहिँ भइसक्यो। गत 2075 साल वैशाखदेखि चाहिँ यो मन्दिरको निर्माण प्रारम्भ भएको, अहिले चाहिँ यो स्थितिसम्म आइपुगेको छ। करिब करिब 2 महिनामा चाहिँ हामीले मन्दिरको स्ट्रक्चरको काम सकिसक्छौँ, त्यसपछि चाहिँ फिनिसिङको कामहरू चाहिँ हुन्छ। र यो मन्दिर नेपाली कलात्मक शैलीमा निर्माण हुँदैछ। यो चाहिँ अब नेपालीहरूको शिल्प मौलिकता झल्किने खालको चाहिँ यहाँनिर प्रदर्शन गरिनेछ। र यो प्यागोडा शैलीमा निर्मित यो मन्दिर नेपालकै मल्लकालीन पिरियड पछिको सबभन्दा ठुलो मन्दिर बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। साथसाथै यो मन्दिरमा करिब हरेक साल करिब 1 लाख पर्यटकहरू चाहिँ यो मन्दिर भिजिटमा चाहिँ आउने छन् भन्ने अर्थशास्त्रविदहरूको अनुमान छ। त्यसले गर्दा यो हेटौँडाकै अलिकति आर्थिक स्तर पनि प्रगति हुने भन्ने खालको अर्थशास्त्रविदहरूको अनुमान छ। र यो मन्दिरको बारेमा चाहिँ त्यो भयो। र जुन माथि श्रीकृष्ण मूर्ति बनिरहेको छ, त्यो श्रीकृष्ण मूर्ति चाहिँ जुरेथुम पर्यटकीय क्षेत्रले निर्माण गरिरहेको छ। र त्यो निर्माण प्रारम्भ भएको सायद म पनि यहाँ त्यति बेला थिएन, 3-4 वर्ष भयो होला। र अहिले चाहिँ त्यो एउटा स्टेजमा आएर रोकिएको छ, त्यो बिस्तारै कम्प्लिट हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। त्यो मन्दिर त्यो मूर्ति पनि करिब 42 फिट अग्लो छ र त्यो एसियाकै सबभन्दा अग्लो कृष्ण मूर्ति भनौँ। अरू मूर्तिहरू त अग्लो अग्लो छँदैछ, तर श्रीकृष्णको मूर्ति चाहिँ त्यति अग्लो कतै भएको चाहिँ हामीलाई चाहिँ थाहा छैन। त्यही भएर यो चाहिँ एसियाकै अग्लो श्रीकृष्ण मूर्ति हुनेछ भन्ने हामीलाई लागिरहेको छ। हस् त, धन्यवाद।